मृत्यु ले हामी मा काम गर्दछ तर जीवन ले तिमीहरू मा मृत्यु आफूले रोजेर जीवनहरूलाई दिने हामी विश्वासी हौ नि यसकारण जसरी योनाले पश्चाताप गरे आफूलाई तल झारे ऊ नाश भएन त भोलि त ऊ त झन् साह्रो महान भए परमेश्वरले बचाउनु भयो माछा खटाइदिए उसको पश्चाताप अनुसार गोपाई भए तिन दिन तिन रात माछाको पेटभित्र बस्ने अनुभव पाए भुर भुर्सु चाँखाले पनि हेर्दैन कानले पनि सुन्दैन नाकले पनि सुँग्दैन जिप्रो पनि सबै हात खुट्टा सबै सुत्यो भुर्सु छ यो चाहिँ बाहिरी हो तर भित्रको जो हाम्रो अहिले चलाइराख्ने मुटु छ नि मुटुले सर्कुलेसन गरेको ब्लडहरू सबै फेरि मुटुमा यसो आइपुग्नुको लागि 22 सेकेन्ड लाग्छन् अरे यिनीहरू चाहिँ सुत्यो अब म पनि सुत्छु भनेर मुटु सुतोस् त मुटु कहिल्यै सुत्दैन जन्मेकोदेखि मृत्युसम्म बिचरा मुटुलाई देख्दैनन् पनि बिचरा काम मुटु काम देख्छ यसको मुटु त चेप्टे चेप्टो रहेछ अलिक ठुलो रहेछ अलिक सानो रहेछ कसले भन्छ भित्री अङ्ग कसले पनि देख्दैन भित्री अङ्ग देख्दैन है भित्री अङ्ग देख्दैन हामी भित्री भएर सेवा गऱ्यौँ भने नि है बाहिरकोहरूलाई चाहिँ ननापै भन्छ भित्रको कुरा प्रभुले खोज्नुहुन्छ भित्रको कुरालाई भिक्षा देऊ प्रभुले भन्नुहुन्छ हामी भित्री विश्वासी हुनुपर्छ निस्वार्थ मान्छेले मात्रै सम्हाल्छ मण्डली चाहिँ परिवार मण्डलीको लागि जे चाहन्छ मर्नु पऱ्यो मर्छ योनाले जस्तो फाल्देऊ भन्दा पनि फाल्छ दाउदले जस्तो आफ्नो कमजोर त मानिलिन्छ त्यो चाहिँ जसले सम्हाल्ने काम गर्छ दुःख सुखमा तपाईँलाई साथ दिन्छ रुएको बेला आँसु झरेको बेला आँसु पोचिदिन्छ आफ्नो छोराछोरी जस्तो गर्छ यस्तोहरूलाई आदर गर्नुपर्छ कसले गरेको छ यो त हामी त जान्दैनौँ हामी त अलिक पराईको मान्छे हौ होइन त्यो इज्जत गर्नुपर्छ आमाहरूलाई इज्जत गर्नुपर्छ हो कि न त प्रभुको वचन यो भन्छ मलामीमा गएको ढिलो भयो आउँदा आउँदा आउँदै टाढो थियो मलामी गएन एकजना दुई रात लु जाउँ हो घरमा मलामी त भेट्दैनौँ अब त टाढो गाडी सकेको त हुन्छ होला घरमा गएर यसो प्रार्थना त गर्दै आउन शान्त हुन त हुन्छ भनेर साइकलमा भरे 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 गएको चिया बगान दुईपट्टि बिचको बाटो सल्ल जानुपर्छ चिया बगानको छेउछाउमा ठुलो ठुलो सिरिसको रुखहरू हुन्छ अब त यतिखेर भइसक्यो 4 बजिसक्यो अब त कहाँ हो अब त मलामी गइसक्यो र पनि बेलुका बसौँ केही छैन यसो प्रार्थना गरेर आउँ भनेर गएको त परबाट केटाहरू त आयो है फर्किँदै रहेछ मलामी त सल्ल आयो क्या साइकलमा सबै साइकल साइकल थियो त्यतिखेर बाइक थिएन आएपछि म चाहिँ अलिकति केटाहरूलाई जिस्क्याउने होइन त्यस्तो खालको होइन हौ त्यस्तो गफ गर्ने हौ त्यस्तो हुन्छ अनि म चाहिँ के हिसाब एकछिन लुकौँ न भने कि साइकल यस्तो चेपमा लगाएर डबल थियो साइकल त्यो चियामा त्यति अल्गो हुन्छ त्यहाँ साइकल यस्तोमा लुकिहाल्यो ठुलो सिरिसकोपटमा यसरी लुक्यौँ बाटो यस्तैमा छ सल्ल 3-4 जना केटाहरूको बिस्तारै साइकलमा बात मार्दै आउँछ साइडमा अब त त्यो मण्डलीमा त्यो केटाहरूको अब चाहिँ मण्डलीमा कतै शान्ति हुन्छ कि यार भन्दै जान्छ हो टक्कै त्यही सुन्नुको लागि त्यहाँ लुकेको जस्तो भयो क्या म त यो मान्छेको गवाई त ठिक्रै नछ लु त्यसरी पो मरेको रहेछ त हौ कहिले आँखामा बिजाउँदा नगर्ने हाम्रो बाउ गयो भन्दै रुने होस् न सबैजना बिलाप गर्ने आखिर के छोडेर जानु छ असल कामहरू छोडेर जानु छ एउटा नमुना छोडेर जानु उहाँ जस्तो को छ उसको काम त पुस्तासँग बोल्छ नि हौ हाम्रो फटा थियो बदमास थियो रट्टरी होस् हो कहिले कहीँ छेउमा आउँथ्यो दुःख दिएर मन्दिरलाई आम्मा गएछ नि त्यो जाउँ हो 2-4 नगर पुर्दिउँ त्यो त्यस्तो ठुलो कुरा होइन नि त होइन एउटा सम्मान पाउनुपर्छ पृथ्वीमा पनि यो हो मेसेज अफ गॉड टिभी सबैजनालाई जय मसी छ ल सेवा गर्नेहरू छ गोठालाहरू छ जिम्मेवारीहरू छ तर बाइबलमा सम्हाल्ने आत्माहरू चाहिँ साह्रै छैन सम्हाल्ने विशेष जसरी हुन्छ मैले मण्डली सम्हाल्नुपर्छ आत्माहरूलाई सम्हाल्नुपर्छ आत्माहरूलाई एकदमै हुर्काई बढाइ गर्नुपर्छ है यही भन्ने कुरा चाहिँ मान्छेले बुझिरहेको हुन्छ होइन कसैले भाषा नबुझ्दाखेरि पनि सजिलो भएको छ है खुद मेरो घटना के भयो भने म एकचोटि मृतमठपट्टिर चारली छ चारलदेखि तल जाँदा पोतुबारी भन्छ त्यहाँ चाहिँ हस्पिटल छ कोरको हस्पिटल छ अनि कोरको हस्पिटलबाट तल चाहिँ मेरो ठुली आमाहरू बस्छन् उता हाँसीमारबाट आएर त मैले नि राखेको त जग्गा सग्गा किनेर त्यहाँ बसेर चाहिँ ठुली आमाको घरतिरबाट चाहिँ म बसेर माथि आउँदै आएँ
अनि उता आउने त सैनिक जानु पर्ने म सैनिकको सेवा घरमा बस्थेँ अनि गाडी छैन अनि त्यहाँको हस्पिटलमा एउटा डक्टर छ सैनिककै डक्टर गुरुङ डक्टर अनि डक्टर गुरुङले भन्नुभयो तपाईँ उता जानुहुने भन्छ ल पर्खिनुहोस् न भरे म पनि जान्छु छुट्टी भएर भने ल भने चार बजी चार बजी बसिरहेँ चार बजी अफिस बन्द गरेर अनि उहाँको बाइकमा र आएँ उसको दबाई बोक्नु लगाएँ मलाई चाहिँ यत्रो दबाईको बट्टा दबाई बोकेर यहाँसँगले उनीहरूको चाहिँ वीरतामठमा आइपुग्यो वीरतामठमा आइपुग्यो वीरतामठ माथिल्लो तल्लो ठुलो घरमा चाहिँ उनीहरूको चाहिँ मिटिङ रहेछ डक्टर डक्टरहरूको मिटिङ रहेछ अनि म चाहिँ तँलाई होइन भित्र आउनुहोस् न भित्र आउनुहोस् भन होइन हुन्छ हौ भने चाहिँ अप्ठ्यारै बाहिरै बसिरहेँ म चाहिँ अब ठुल्ठुलो मान्छेको मिटिङहरू भित्र सोफामा मजाले बसेछ चियाहरू राख्ने कफीहरू राख्ने अगाडि राम्रो राम्रो टेबलहरू राखेको छ सिसाको म चाहिँ बाहिर बसेँ आउनुहोस् न आउनुहोस् भन आउनुभन्दा किन बाहिर बसिराख्नु हौ उनीहरूको अब मिटिङ हुन्छ एक घन्टा आधी घन्टा कति हुन्छ ऊसँगै म पनि जानुपर्ने तँलाई सेवा घर म तपाईँलाई लगिहाल्छु नि भनेको छ भित्र गएको सबै डक्टरहरू ठुल्ठुलो मान्छेहरू बसिरहेको रहेछ उहाँले चाहिँ सिधा भन्नुभयो उहाँ चाहिँ गिर्जाको मान्छे है भन्यो गिर्जा भनेको चाहिँ के भन्छ मान्छे चर्चलाई गिर्जा भन्छ नि त उहाँ चाहिँ गिर्जाको मान्छे भन्छ सबैजना नमस्कार नमस्कार उठ्यो त्यतिखेर गिर्जा प्रधानमन्त्री थियो क्या हो नेपालमा गिर्जा चाहिँ प्रधानमन्त्री थियो त्यो मसँग जाने साथीले चाहिँ चर्चमा बस्ने मान्छे भन्यो तर त्यो अरूले चाहिँ के बुझ्यो गिर्जा प्रधानमन्त्रीको मान्छे रहेछ सबै उठेर नमस्कार गर्यो मैले बुझिहालेँ उहाँहरूले उहाँको भाषा बुझेन है भनेर उहाँले भन्नुभएको कुरा यस्तो हो म चाहिँ गिर्जा भन्नुभयो गिर्जा म चर्च सेवा घरमा प्रार्थना भवनमा बस्छु अनि त्यहाँबाट बसेको उहाँसँग आएको त्यसलाई गिर्जा भनिन्छ भनेपछि ए हजुर ठिकै छ भनेर होस् होइन राम्रै भयो यस कारणखेरि होइन यो चाहिँ एउटा सम्हालिने सेवकाइ हो अब कसरी सम्हालिन्छ त प्रभुको सेवकाइ कसरी हामी अगाडि बढ्नुपर्छ त है यहाँनिर एउटा पद पढौँ ल पहिलो पत्रुस पाँच अध्याय तिन पद पढिदिनुहोस् ल पहिलो पत्रुस पाँच अध्यायको तिन पद ल टक्कै पल्टुलु परमेश्वरको सम्पत्तिमाथि हक नचलाओ तर बगालका निम्ति नमुनाहरू बन ल अब परमेश्वरको सम्पत्ति भनेको चाहिँ हामी प्रभुका बगालहरू है अब सुन्नुहोस् है अब परमेश्वरको बगालहरू हामी आत्माहरू चाहिँ परमेश्वरको सम्पत्ति हो सम्पत्तिमाथि चाहिँ हामीले हक चलाउने होइन तर तिनीहरूको लागि नमुना बनिनुपर्छ भन्ने कुरा है नमुना बनिनु चाहिँ साह्रै ठुलो कुरा नमुना बने चाहिँ साह्रो राम्रो कुरा है हामी भोलि मरेर जान्छौँ तर हामीले कस्तो छाप छोडेर जान्छौँ होइन आफ्नो आफ्नो दान हुन्छ आफ्नो आफ्नो वरदान हुन्छ दान वरदान अनुसार जब काम गर्छौँ वरदान अनुसार उसले नमुना छोडेर गएको हुन्छ सबैको नमुना एउटै हुँदैन जस्तै हामीले प्रभुको दासहरू वचन सुन्दै थियौँ सबैको पहिलो ग्रन्थी बाह्र अध्यायद्वारा आफ्नो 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 दान हुन्छ त्यो दान चाहिँ आफ्नो ठाउँमा रहेर उसले चम्काउनु पर्छ आफ्नो आफ्नो दान भन्छ मेरो दान जो छ अरूकोमा त्यो दान हुँदैन कसैकोमा राम्रो गीत गाउने दान हुन्छ राम्रो बजाउने दान हुन्छ होइन कसैलाई एउटा मण्डलीमा कडाकडी गर्ने दान हुन्छ कोही नम्र हुने दान हुन्छ कसैलाई भिजिट गर्ने दान हुन्छ कसैलाई पाउने अतिथि सत्कार हरेक दान छ है त्यो दान अनुसार चाहिँ तपाईँलाई मैले सेवा गर्नुपर्छ त्यो दान चाहिँ बिर्सनु हुँदैन बुझ्नुभयो त दान बिर्सनु हुँदैन होइन कसैलाई दान बोल्दाखेरि नि अब कसैको कस्तो दान जस्तै प्रभुको दासले एउटा वचन दिँदै थियो उहाँले ढाँट्नु त भएन अवश्य पनि यति सेवा एउटा सेवाघरको छेउमा एउटा विश्वासीको घर थियो त्यो विश्वासीको घरको छेउमा जोडिएको एउटा अर्को विश्वास नगर्नेहरूको घर छ परिवार उसको छोरीहरूले पहिला विश्वास गरेको विरोध गरेर गरेर कुटेरै गरेर पनि बिचरा अन्य विश्वास नगर्नेहरूसँग बिहा गराइदियो आमा चाहिँ यति साह्रो खरो विरोधी नामै नसुन्नु नमान्ने अनि घर चाहिँ जोडिएको सँगै जोडिएको क्या अब सहर बजारमा सँगसँगै जोडिएको हुन्छ यहीँनिर उसको झ्याल यहीँनिर चाहिँ ठुलो त्यो विश्वासीको घरको सिटिङ रुम रहेछ बमरा त्यहाँ चाहिँ एक दिन सेवा हुँदै थियो घरेलु सङ्गतिको पालो त्यहाँ विश्वासीहरू आयो जवान भाइ बहिनी दिदी बहिनी सबै मण्डली भेला भएर स्तुति गायो होइन अनि त्यो दिन चाहिँ एउटा जवान भाइको गवाई दिने पालो रहेछ सुन्नुहोस् है गवाई दिने पालो रहेछ अनि गवाई दिँदै गर्दाखेरि त्यो दिदी चाहिँ विरोधी दिदी चाहिँ ज्वरो आएर सुतिराखेको रहेछ
कतिजना गयो सुसमाचार सुनाउनु, कतिले दिदी बहिनी गयो, दासहरू ल्यायो कहाँ कहाँबाट गयो, पटक्कै विरोधै मात्र गर्ने, पटक्कै नमान्ने, बरु उल्टा बिचरा छोरीहरूको चाहिँ आत्मा आमाको आत्मा बाँचोस् भनेर लगेको नि, लास्टमा सकेन पछि अब त्यस्तै भयो। भइसकेपछि त त्यो भाइले गवाइदिनु उठेको र प्रभुको दयामा त्यो भाइ त पक्का प्रभुमा थियो रहेछ। बाइबल समाएर म जस्तो अज्ञ व्यक्तिले तपाईँको सामनेमा मेरो जीवन साक्षीहरू उभिन दिन मैले दिनुभयो, मैले जीवन पाउन सकेको छु भनेर रुनु थालेछ। भक्कानेर रुयो त्यो भाइ, रुँदैछ, फेरि भन्नु खोज्छ, रुएको छ, फेरि आँसु झार्छ, उहाँ उहाँको हुन्छ, फेरि भन्नु खोज्छ, रुयो। अब आधी घन्टाको समय हुन्छ सेवा, होइन, आधी घन्टै रुएरै सक्यो। अनि बडाले भनेछ, भाइ बस भयो भनेछ, केही पनि भने रुयो रुयो आधी घन्टा बस्यो। ल अब समय पनि सक्यो, छोटो भजन गाएर सेवा सकौँ भनेछ। त्यो रुवाईको सेवा भयो, भाइले अब आमेन भन्यो, चिया खाजा खायो, छुट्यो। त्यो छेउमा बसेर विरोधीले सुनिरहेको छ, खिर्की खोल्दैछ, हेर्दै पनि छ, झ्याल खोलेर, यो एउटा जवान केटा, 22-25 वर्षको जवान केटा, यति साह्रो रुन्छ, प्रभुको प्रेम सम्झेर रुन्छ, यत्तिकै त होइन नि यो। त्यो केटा रुँदा रुँदा त्यो दिदी पनि रुन थालेछ, विरोधी पनि, हेर्नुहोस् त। अनि भोलिको दिनमा कुरै दरदर उसले भनेछ, म पनि प्रभुलाई ग्रहण गर्छु। उसले वचन दिनु परेन, तर त्यसको रुवाईद्वारा कसैले नसकेको हृदय पगालिदियो, अहिले सेवा गर्ने भयो। हेर्नुहोस् त उसको रुवाईले, एउटा जवानको त त्यति रुन्छ, त्यत्तिकै आँसु झार्छ, घ्वाक घ्वाक, र बोल्नु धरिसकेन, म कस्तो मान्छे, म कस्तो कठोर मान्छे, मेरो छोरीहरूलाई मिसो गरेँ, बिचरा उसले पनि त्यो केटासँगसँगै आँसु भिजिराखेको थियो, उसले आँसु झरिराखेको। यस कारण गर्दाखेरि आज हामी सबैजना होइन प्रभुको घरमा आएका छौँ, होइन, हामी प्रभुका जनहरू, प्रभुका सम्पत्तिहरू हुन्छ, सबै भेडाहरू। अब यिनीहरूलाई के गर्छ त हामीले चाहिँ, त्यो सम्पत्ति हो, त्यसलाई सम्हाल्नुपर्छ, सम्हाल्नुपर्छ है। अघि हामीले पढ्यौँ नि है, राजाको पुस्तकमा, मलाई ठक्क त्यो मनमा आइहाल्यो, तितर बितर तितर बितर तितर बितर भन्ने कुराहरू आयो है, प्रभुदासले वचन बोल्दै गर्दा, साँच्चै नै तितर बितर चाहिँ के रहेछ त भन्ने मनमा आयो। मत्तीको प्रेरितको किताब 5 अध्याय है 37 पद पढिदिनुहोस् त, अथवा 35 पढ्दै लानुहोस् ल, प्रेरित 5 अध्यायको 35। अनि तिनीहरूलाई भने, हे इस्रायली मानिसहरू हो, यी मानिसहरूको सम्बन्धमा तपाईँहरूले जे गर्न लाग्नु भएको छ त्यसका निम्ति आफ्नो विषयमा होसियार हुनुहोस्, किनभने यी दिनहरू भन्दा पहिले पनि म पनि कोही हुँ भन्ने दावी गर्दै थोइदास उठेको थियो, त्योसँग 400 जति मानिसहरू मिलेका थिए, त्यो मारियो र त्यसका आज्ञा मान्नेहरू सबै तितरबितर भए अनि बिलिएर गए। यस मानिसपछि नाम लेखाइएका दिनहरूमा गालिलको यहुदा उठ्यो र धेरै मानिसहरूलाई आफ्नो पछि खिच्यो, त्यो पनि नष्ट भयो अनि त्यसका आज्ञा मान्नेहरू सबै छरपष्टै भए। 38 पद, अनि अब म तपाईँहरूलाई भन्दछु, यी मानिसहरूबाट अलग रहनुहोस् र यिनीहरूलाई छोडिदिनुहोस्, किनकि यो योजना वा यो काम मानिसहरूबाटको हो भने यो मेटिएर जानेछ। अनि 39, तर यदि यो परमेश्वरबाटको हो भने तपाईँले यसलाई मेटाउन सक्नुहुन्न, नत्र तपाईँहरू परमेश्वरको विरुद्ध पनि लडाइँ गर्ने ठहरिनुहुनेछ। याद गर्नुहोस् है, अगाडिको जमानामा पनि यस्तो घटनाहरू बारम्बार हुन्थेछन्। एउटा होइन थेदियस भन्ने मान्छेले पनि 400 आफ्नो पछाडि लग्यो अनि त्यो आफै मरे पनि सब तितरभित्र छरपष्ट भएर सक्यो। अर्को यहुदा भन्ने मान्छे आयो, त्यो पनि सक्यो। अनि त्यहाँनिर भन्दैछ, अब यो मान्छेहरू आज त्यसो गर्दैछन् भने होसियारी हुनुहोस्, परमेश्वरबाट हो भने यिनीहरू फैलाएर फुलेर अगाडि बढ्छन्, यदि परमेश्वरबाट होइन भने यसलाई तपाईँले मेटाउन सक्नुहुन्न, नत्र तपाईँ परमेश्वरको विरुद्धमा उठेको हुनुहुन्छ है, यी भनेर चाहिँ त्यहाँनिर भनिएको छ, बुझ्नुभयो। यस कारण सम्हाल्ने आत्मा, तितर बितर भएकालाई सम्हाल्नुपर्छ, परमेश्वरको मन, प्रभुको योजना, प्रभुले हेर्नुभयो भेडाहरूलाई, गोठाला बिनाको भेडाहरू जस्तो देख्नुभयो। मत्ती 10 अध्यायको 36-37 लेखेको छ, 9 पढ्नुहोस् त। अनि यो उहाँले धेरैलाई हेरेपछि त बिचरा 9 कुरा छ है, 9 को 36 पद पढ्नुहोस् त।
तर भीडहरूलाई देखेर उहाँ उनीहरूप्रति दयाले भरिनुभयो, किनकि उनीहरू गोठाला नभएका भेडा जस्तै क्लान्त भएका र तितरबितर पारिएका थिए। प्रभु आज विचलित हुनुभयो, मैले सम्हाल्नुपर्छ, मैले हेर्नुपर्छ, यिनीहरूलाई कुनै पनि आज यिनीहरू नाश भएको म देख्न चाहदिनँ, प्रभुको हातबाट कोही पनि नाश नहोस् है भनेर हृदय लिएर जसरी परमेश्वरले हेर्नुभयो, त्यो भिडहरू तितरबितर भएको अवस्थामा थियो, तितरबितर भएका थिए। आफ्नो योजना अनुसार, आफ्नो बुद्धि अनुसार परमेश्वरलाई आदर सम्मान नगर्दाखेरि मान्छे के हुन्छ? तितरबितर हुन्छ। याद गर्नुहोस्, तितरबितर तितरबितर भएको सम्हाल्नको लागि प्रवेश आउनु भएको हो। आज संसारमा आज हाम्रो हृदय पनि तितरबितर भएका थिए। योहन्न 11:52 पदमा लेखिएको छ, प्रभु येशु किन आउनुभयो? चारैतिर सरपष्ट भएकाहरूलाई, तितरबितर भएकाहरूलाई बोलाउन अनि हामीलाई एक गराउन आउनुभयो। हामी रीति विधि संस्कार विधि विधानले गर्दा, धर्म कर्मले गर्दा, है जातिले गर्दा तितरबितर भएको हाम्रो हृदय थियो नि त, हो कि होइन? तर प्रभु येशु मसीह किन आउनुभयो? एउटा जातिको लागि, भाषाको लागि, देशको लागि प्रभु आउनुभएको हो, हामीलाई एक गराउनको लागि आउनुभएको हो। पढ्नुहोस् त युहन्ना 11:52। अनि त्यस जातिका निम्ति मात्र होइन, त्यस जातिका निम्ति मात्र होइन, तर चारैतिर छरिएका परमेश्वरका सन्तानलाई एक बनाउनलाई उहाँले जम्मा पारुन भनेर पनि हो। चारैतिर छरिएकोहरूलाई, परमेश्वरका सन्तानहरूलाई एक गराउनको लागि प्रभु आउनु भएको हो। तितरबितर भएकोहरूलाई अब हामीलाई एक गराउनु भएको छ, प्रभुले एक बनाउनुहुन्छ। शत्रु सीताले चाहिँ हामीलाई धेरै प्रकारको विभाजन गराउन चाहन्छन्, यसकारण आज हामी एकताको हातमा लिएर प्रभुको सेवा गर्नुपर्छ। प्रभुले एक बनाउनु भएको छ, अब हामी एक भएका छौँ। हाम्रो भाषा एउटै छ, एउटै भाषा छ, जाति अनुसारको भाषा चाहिँ एउटा छैन कि? कसैले राई भाषा बोल्छ, कसैले लिम्बू भाषा बोल्छ, कहिले नेवारी भाषा बोल्छ, कसैले तामाङ भाषा बोल्छ, है हरेक गुरुङ भाषा पनि बोल्ने होला, यहाँनिर शेर्पा भाषा पनि बोल्ने होला छ। तर हामी शेर्पावाली भए पनि, जोसुकै जातको भए त पनि हामी एउटा कुरा, केले तिम्रो पाप धोयो भन्दाखेरि शेर्पाको चाहिँ अर्कैले होइन, प्रभु येशूकै रगतले पाप धोएको छ, होइन? एउटै आशा, एउटै विश्वास, एफिसी 4:4 अनुसार एउटै स्वर्ग, एउटै लक्ष्य, एउटै चाहना लिएर हामी बढ्छौँ। हामीले एक बनाउनु भयो नि परमेश्वरले, होइन? अमेरिकनको मान्छे होस्, जापानको मान्छे होस्, युएसको मान्छे होस्, है माथि चाइनाको मान्छे होस्, प्रार्थना गर्दा उहाँले पनि के गर्छ? प्रभु येशूको नाउँमा सुनिग्रहण गर्नुहोस् है भन्छ, आमेन भन्छ, बप्तिस्मा लिन्छ। एउटै कुराहरू छ, यसमा हामीलाई एक बनाउनु भएको छ है प्रभुले। हामीलाई, हामी एउटै छौँ, पहिले हामी यस्तो थिएन, अहिले हामीले आमेन भनेको बुझ्छौँ, जय मसीह, हामी सबैले जय मसीह भन्छौँ आफ्नो आफ्नो ठाउँबाट, होइन? केले पाप धोयो? येशु मसीहकै रगतले भन्छौँ। हेर्नुहोस् त, यस कारणखेरि आज हामी एक भएको छ, आत्मा पनि एउटै हो। जब जसले परमेश्वरलाई आदर गर्दैन नि, होइन, आफ्नो इच्छा आफ्नो विचार गर्नको लागि शारीरिक एकता भएर परमेश्वरको आत्मा बिना परमेश्वरलाई पहिलो स्थान नदिकन जब हामी एक हुने कोसिस गर्छौँ नि, त्यो चाहिँ हुँदैन, त्यसलाई चाहिँ शारीरिक एकता हुन्छ, आत्माको एकता होइन। किनभने जब शारीरिक एकता छन् त्यहाँ चाहिँ बाबेल पर्छ, बाबेलको अर्थ गडबडी हो। जसरी आज उत्पत्तिको पुस्तक 11:1 बाबेलको धरहरा बनाउँदाखेरि त्यहाँनिर के भएका थिए, पढ्नुहोस् त, त्यहाँनिर परमेश्वरले के गर्नुभयो, 11:1 छ त्यो, ल 11:1 ल 11:1 ल यहाँ पढ्नुहोस् त कतिमा छ भने, यहाँ भन्छ नि सबै के गरे अरे तितरबितर भयो भन्छ है, 8-9 पद पढिदिनुहोस् त। यसरी परमप्रभुले उनीहरूलाई त्यहाँबाट सारा पृथ्वीको सतहभरि तितरबितर पारिदिनुभयो, तितरबितर पारिदिनुभयो, र उनीहरूले त्यो सहर बनाउनु छोडे, यसकारण त्यसको नाम बाबेल राखियो, बाबेल राखियो भन्छ। सुन्नुहोस् त, तितरबितर बनाइदिनु भयो परमेश्वरले, खैला बैला बनाइदिनु भयो। त्यहाँनिर धेरै मान्छेहरू थिए, उनीहरू एउटै थिए, तर परमेश्वरले चाहिँ आदर चाहिँ थिएन त्यहाँ। उनीहरूले भनेको छ, 4 पदमा पढ्दा थाहा हुन्छ, त्यहाँ प्रभुको नामै छैन, प्रभुको नाम छ, यहाँ पढ्नुहोस् त 4 पद। अनि उनीहरूले भने आओ हामी आफ्नो निम्ति एउटा सहर, आऊ हामी आफ्नो निम्ति एउटा सहर र टुप्पा चाहिँ आकाशसम्म पुग्ने एउटा धरहरा बनाऊ, बनाऊ आफ्नो निम्ति एउटा सहर बनाऊ, टुप्पा समान आकाशसम्म पुग्ने धरहरा पनि बनाऊ, र आफ्नो निम्ति एउटा नाम कमाऊ, आफ्नो निम्ति नाम कमाऊ,
नत्र हामी सारा पृथ्वीको सतहमाथि तितर बितर हुनेछौँ। तितर बितर हुनेछौँ, उनीहरूलाई त्यो डर छ। उनीहरूको शारीरिक बलले, बुद्धिले, ज्ञानले, शक्तिले उनीहरू एकता हुँदैछ संसार, तर प्रभुको सामने केही सिप पनि लाग्दैन है। त्यस्तो प्रभुको सामने केही सिप पनि लाग्दैन। जब प्रभुको योजनाभित्र रहेर एकता, आत्माको एकता राख्ने कायम गर भनेको छ प्रभुले चाहिँ, आत्माको चाहिँ एकता हुनुपर्छ। अब यहाँनिर प्रभुलाई थाहा छ, आफ्नो निम्ति भवन बनाऊ, अनि कसको नाम राख्नु अरे, आफ्नै नाम राख्नु भन्छ। यहाँ प्रभुलाई आदर गरे, यहाँनिर प्रभुको नाम छ, प्रभुलाई त अब सम्झेकै छैन। अनि प्रभुलाई पनि यिनीहरू यो चाहिँ हुँदैन है भनेर प्रभु झर्नु भयो। अब यिनीहरूलाई के गरौँ हामी, झरेर तित्तर बित्तर बनाइदिउँ। परमेश्वरले तित्तर बित्तर बनाइदिनु भयो। जब परमेश्वरलाई आदर गर्छ कुनै मान्छेले, प्रभुलाई सम्मान गर्छ कुनै मान्छेले भने त्यसलाई चाहिँ परमेश्वरले फेरि स्वीकार गर्नुहुन्छ नि त, होइन? यही उत्पत्तिको पुस्तकमै होला, 28 अध्याय पढिदिनुहोस् त, 28 अध्यायको 12 पद पढिदिनुहोस् ल, 28:12। अनि उनले सपना देखे, अनि हेर, पृथ्वीमाथि एउटा भर्याङ राखियो, अनि त्यसको टुप्पा स्वर्ग समय पुगेको थियो, अनि हेर, परमेश्वरका दूतहरू त्यसमा उक्लिरहेका र ओर्लिरहेका थिए। अब यहाँ चाहिँ याकुबले बेतेलमा याकुबको सपना भन्छ। याकुब चाहिँ बेर्सेबाबाट निस्केर हारानतिर गइरहेको थिए। बाटोमा जाँदाखेरि रात पर्यो, घाम अस्ताइसकेको थियो। उनी एक ठाउँमा कुनाबाट एउटा ढुङ्गाबाट एउटा सिर लिएर आफ्नो सिरानी लगाए भन्छ ढुङ्गा, अनि त्यहाँ निदाए। एक्लै छ याकुब, याकुब एक्लै छ, कोही मान्छे पनि छैन। ढुङ्गाको सिरानी छ, तर त्यो चाहिँ कहाँ छ, त्यहाँबाट माथि स्वर्गसम्म पुगेको दर स्वर्गीयको प्रकार स्वर्ग छ त्यो। त्यो चाहिँ के अरे, त्यसको एउटा भर्याङ राख्यो अरे, सपनामा देख्दैछ, पृथ्वीबाट माथि एउटा भर्याङ राख्यो, अनि त्यसको टुप्पा चाहिँ कहाँसम्म पुगेको थियो, स्वर्गसम्म पुगेको थियो। अनि हेर, परमेश्वरको दूतहरू त्यसमा उक्लिरहेको र ओर्लिरहेको थियो, तल र माथि गरिरहेको थियो, सपनामा देख्दैछ। त्यहाँ कोही छैन, खालि याकुब छ, ढुङ्गाको सिरानी लगेर उसले सपना देखिरहेको छ। ढुङ्गा भनेको चाहिँ एउटा परमेश्वरले सृष्टि गर्नुभएको जस्तो छ त्यस्तै हो, त्यहाँ बनाएको छैन, बुद्धि लगाएको छैन। अब इँटा परमेश्वरले बनाएको, इँटा त मान्छेले बनाएको हो नि, धरेर बनाउँदा अलकत्रा मान्छेले बनाएको हो नि, अलकत्रा आफै बनिँदैन, बुझ्नुभयो? इँटा आफै बनिँदैन, माटोबाट बनाएको। त्यहाँ धेरै मान्छेहरू छ, समूह छ, तर त्यहाँ परमेश्वरलाई आदर छैन। जब परमेश्वरको खोजी गर्छ त्यसलाई, त्यो ठाउँलाई परमेश्वरले आफ्नो घर भनिन्छ। 16:17 पढ्नुहोस् त, 16:17। अनि याकुब आफ्नो निन्द्राबाट बिउजे, अनि उनले भने, साँच्चै नै यस ठाउँमा परमप्रभु हुनुहुँदो रहेछ, अनि मलाई यो थाहा थिएन। अनि उनी डराए र भने, यो ठाउँ कति भय योग्य रहेछ, यो परमेश्वरको घर बाहेक अरू केही होइन, यो त स्वर्गको ढोका हो। यो त स्वर्गीयको ढोका हो, कति भयज्ञ ठाउँ रहेछ, परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ, त्यहाँ केही छैन। त्यसलाई बेतेल नाम राख्यो, बेतेलको अर्थ परमेश्वरको घर। हेर्नुहोस् त, यस कारण सच्चा ढङ्गले एउटा परमेश्वरको वचनमाथि रहेर प्रभुलाई आदर गरेर जुन ठाउँमा सेवा हुन्छ त्यसलाई परमेश्वरले स्वीकार गर्नुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ है। यो चाहिँ पहिला नम्बर कुरा, हामीले के गर्छौँ, कसरी आज है तितर बितर हुन्छ, कसो गर्दा के हुन्छ। जब मान्छेले ठुलो कुराको खोजी गर्छ, ठुलो कल्पनामा मान्छे बग्छ, तलाको कुराहरू, परमेश्वरको एउटा स्वर्गीय दर्शनहरू मान्छेले भुलेको हुन्छ, त्यतिखेर चाहिँ आज परमेश्वरको आत्माले त्याग्छ। उनीहरू के हुन्छ, लुकाको पुस्तक 1:51 लेखेको छ, मान्छेले हृदयको कल्पनामा घमन गर्न थाल्छ, मनमा घमन गर्छ, मनैबाट प्रभु गइसकेको हुन्छ, उसले मनैबाट आज घमन गरिरहेको हुन्छ, हो कि होइन? पढ्नुहोस् त, लुका 1:51। उहाँले आफ्ना पाखुराले सामर्थ्य देखाउनु भएको छ, जसको हृदयको कल्पनामा घमण्ड हुन्छ तिनीहरूलाई उहाँले तितर बितर पार्नु भएको छ। हृदयको कल्पनामा घमन गर्छ, पहिला भित्रभित्र विचारमा यसो गर्छु, त्यसो गर्छु, हेन गर्छु, तेन गर्छु, आत्मा राखेको हुँदैन भित्र घमन, हृदयको कल्पनामा घमन गर्ने, ठुलो कुरामा मन लगाउने, धरहरा टुप्पासम्म आफ्नो बलले बुद्धिले पुर्याउँ। हामी यत्रो धेरै मान्छेहरू छौँ, आम्मा थोरै थियो बाबेल, तर त्यहाँनिर के त प्रभुको हात छैन, प्रभुलाई आदर छैन भने त्यो भोलि सकिएर जान्छ, सरपष्ट भएर जान्छ। हेर्नुहोस् त, सरपष्ट भएर जान्छ त्यहाँनिर, त्यो देशको पछाडि, यहुदाको पछाडि कसरी गए, जब प्रभुलाई आदर गर्नुहुन्छ। यसकारण ठुलो कुराको पछाडि नलाग है,
भनेको छ प्रभुले चाहिँ ठुलो कुराको पछाडि नलाग लाग्दाखेरिको हालत के हुन्छ हामी सानो बनेर सेवा गर्नुपर्छ ठुलो कुछ भने परमेश्वरको दृष्टिमा के हुन्छ आफूलाई ठुलो सम्झने लुका 16 को 15 पद थाहा छ नि पढ्नुहोस् त यस कारण ठुलो कुराको पछाडि लाग्नु एक दिन पतनको प्रत्यक्ष चिन्ह हो कुनै कुराको ठुलो कुराको खोजी गर्नु प्रत्यक्ष पतनको चिन्ह हो भोलि त्यो ठाउँ नपाउन सक्छ त्यतिखेर के गर्ने उसले विभिन्न आइडिया र योजनाहरू रच्न थाल्छ यस कारणले गर्दाखेरि आज हामी नम्रहरूलाई परमेश्वरले के गर्नुहुन्छ अनुग्रह गर्नुहुन्छ पढ्नुहोस् त लु अनि उहाँले तिनीहरूलाई भन्नुभयो तिमीहरू मानिसहरूका सामु आफूलाई धर्मी ठहराउने हौ तर परमेश्वरले तिमीहरूको हृदय जान्नुहुन्छ किनकि मानिसहरूका मध्यमा जुन कुरा महान ठहरिएको छ मान्छेको मध्यमा जो कुरो महान ठहरिन्छ त्यो परमेश्वरको दृष्टिमा घिनलाग्दो छ परमेश्वरको दृष्टिमा के छ घिनलाग्दो छ मान्छेको दृष्टिमा ठुलो हुने प्रभुले चाहिँ घिनलाग्दो भइरहेको छ प्रभुले घिनलाग्दो हेरिरहेको छ उनीहरूको विचारहरू त्यो बाबेलको धरहर बनाउँदाखेरि प्रभुले त्यही साह्रो घृणा गर्दैछ परमेश्वरको हात छैन त्यसलाई तितर बितर बनाइदिए थेदेशले यहुदाले जस्तो सरपष्ट भएर सकेर जान्छन् जो परमेश्वरलाई आदर गर्छन् एक्लै छ ढुङ्गालाई सिरानी ढुङ्गा चट्टान भनेको प्रभु यीशु हुनुहुन्छ जब प्रभुलाई आदर गर्छ परमेश्वरको नाउँ भनेर घोषणा गरियो परमेश्वरको घर हो यो स्वर्गसँग सम्बन्ध छ हो यस कारण हाम्रो सम्बन्ध नि अहिले हेर्नुहोस् त बाढीले बगाएर मान्छे यति साह्रो तितर बितर मधेसको खोलाहरू पुल छ नि अब चैत वैशाखतिर पुष्माघतिर हेर्नुहोस् त बालुवा मात्रै हुन्छ तल पमिला बगिरहेको हुन्छ अनि उताबाट आउने मान्छे त देख्छन् अरे पुलबाट होइन बालुवामाथि चाहिँ किन यहाँनिर पुल थापेको भन्छ अरे कसैले बर्खामा आयो भने त गाउँ बगाएर ए धान बगाएर गाउँ बगाएर ध्वंस गर्छ भोलि सुकिहाल्छ त्यो चाहिँ किन भन्दाखेरि चाहिँ त्यो वरिपरि जमेको पानीहरू हो नि त त्यो चाहिँ भल बर्खे भदौरे भेल हो जब बोक्ने खोला छ नि सप्तकोशीहरू यो तम्बर नदीहरू त्रिशुली नदीहरू नारायणी नदीहरू सेती नदीहरू भेरी नदीहरू कर्णाली नदीहरू सुक्छ चैत वैशाखमा सुक्दैन सङ्लो छ किन उसको सम्बन्ध के छ उसको सम्बन्ध चाहिँ हिमालसँग छ त्यो बर्खे झरी मात्रै होइन एकछिन फुरफुर गर्ने जस्तो मात्रै होइन एक दिन फुरफुर गर्ने यताउता डाङडाङ रुनु के नै गर्छु भन्छ भोलि केही पनि सकिहाल्छ सिजनमा मात्रै हुन्छ यस कारणले गर्दाखेरि आज हेर्नुहोस् त सम्बन्ध जसले हिमालसँग सम्बन्ध छ नि त्यो खोलाहरू सुक्दैन जस्तो सुक्यो खडेरी लाग्दा पनि त्यो के हुन्छ अरे सङ्लो बगिरहेको हुन्छ त्यहाँ माछाहरू त्यहाँनिर माछाले अरूले जीवन पाइरहेको हुन्छ हरेक मान्छेले त्यसलाई उपभोग गरिरहेको हुन्छ त्यो खोलाबाट राहत पाइरहेको हुन्छ है खोलाबाट पैनीहरू लगेर कुलोहरू लगेर खेतहरू सिँचाइ गरिरहेको हुन्छ किसानहरूले त्यहाँ सब्जीहरू उत्पादन गरिरहेको हुन्छ जग्गा जग्गामा हेर्नुहोस् त त्यो कहिले पनि सुक्दैन बर्खे भेल कति पानी नै चाहिँदैन त्यतिखेर भल आयो भने कसले के काम थियो त चाहिँदैन नि नचाहिने कुरामा के गर्ने यस कारण गर्दाखेरि आज तपाईँहरू मैले जसले ठुलो कुरामा मन लगाउँछ है उसको केही हुँदैन है समयले सुलेमानले त्यो कुरालाई अनुभव गर्छ नि मैले ठुलो कुरामा मन लगाएँ लास्टमा गएर मैले केही पाइनँ भन्छ है यहाँनिर दुई अध्याय उपदेशक चार पद पढ्नुहोस् त उपदेशक दुई अध्यायको चार पद छिट्टो पढ्नुहोस् ल दिएको चार पद म ठुला ठुला कामहरूमा लागि परे मैले आफ्ना निम्ति घरहरू बनाए मैले आफ्ना निम्ति दाखबरीहरू लगाए यहाँ के गर्यो उसले बगैँचा लगायो फलफुल लगायो के गर्यो लास्टमा के पायो वर्णन गर्यो लास्टमा एघारमा भन्छ पढ्नुहोस् त एघार तब मैले मेरा हातले गरेका सबै कामहरू र मैले काम गरेर मेहनतसित गरेको मेरो परिश्रमलाई हेरेँ अनि हेर ती सबै त व्यर्थ र आत्माको खिन्नता मात्र रहेछ केही पाइनँ मैले ठुलो ठुलो गाउँकोमलाई के नै गरेँ यस कारण पृथ्वीमा जति गर्नुहुन्छ जतिवटा जे गर्नुहुन्छ त्यो यहीँ छोडिन्छ जति प्रभुमा गर्नुभएको छ लगानी प्रभुमा भइकन गरेको कुराहरू कहिले छोड्नु पर्दैन एक दिन तपाईँको सामने सबै प्रभुले खोलिदिनुहुन्छ यो तिम्रो लगानी तिमीले यहाँ गरेको यहाँ आइपुगेको छ है यही भनेर यस कारण आज प्रभुको घरलाई हामीले तितर बितर पार्नु हुँदैन है जस कसैले भए पनि हामी सम्हाल्नुपर्छ होइन यहाँ जकरियाको किताब होइन अथवा ढिलो हुन्छ पहिलो इतिहास 21 अध्यायको 17 पद पढिदिनुहोस् त पहिलो इतिहास 21 अध्यायको 17 पद
है दाउदले के भन्छ दाउदलाई शैतानले उकास्यो ठुलो बनायो ए तिम्रो सेनाको संख्याहरू गना भन्यो एक पद पढिदिनुस् त 21 को एक पद अनि शैतान इस्रायलको विरुद्ध उठ्यो र दाउदलाई इस्रायलको गन्ती लिनलाई सुर्यायो अ सुर्यायो भन्छ शैतानले सुर्यायो पूरा गन्ती लिनुस् भनेर उसका सेनापति आफले नगर्नुस् न नगर तपाईको यो भन्दा मानेन राजा हो भरेला आसमा गन्ती गर्दाखेरि थोरै मान्छे मर्यो उसको गल्तीले गर्दाखेरि 70,000 भेडाहरू मर्यो 70,000 त्यतिखेर मर्नु भनेको त धेरै थियो र पो त अहिले 70,000 मर्योस् त नेपाल भोरि हाम्रो विश्वासित नेपाल र इन्डियामा 70,000 पनि छैन सब मरिसक्छ एउटै पनि रहँदैन 70,000 को जनसङ्ख्या त त्यतिखेर हेर्नुस् त गल्तीले गर्दा 70,000 मरे तर 70,000 मर्नु भनेको साधारण कुरा होइन है तर दाउदले के भन्छ त्यो कुरालाई देखे त्यो कुरालाई भोगे मर्दै अझै कति मर्थ्यो मर्थ्यो तर दाउदको चेत खुल्यो अनि उले भन्छ नि पढ्नुस् त 17 पदमा नि पढ्दौ त अनि दाउदले परमेश्वरलाई भने प्रजाको गन्ती लिने आज्ञा दिने के मनै होइन र मनै होइन र अ वास्तवमा पाप गर्ने र दुष्ट काम गर्ने मनै हुँ तर यी भेडाहरूले चाहिँ यिनीहरूले के गरेका छन् र हे परम प्रभु मेरो परमेश्वर म तपाईँलाई बिन्ती गर्छु तपाईँको हात म माथि र मेरो घरनामाथि परोस् तर तपाईँको प्रजामाथि होइन उनीहरूमाथि महामारी नपरोस् हेर्नुहोस् त दाउ जस्तो हुनुपर्छ केही कुरो समस्या आउँदैछ कुनै कुराले दखल पुर्याउँदैछ कुनै घाटा हुँदैछ तितरबितै हुँदैछन् भने अब यसलाई समेट्नको लागि मरु म तल झर्छु दाउदले त्यो देख्यो त्यो घाटा देख्यो बिचरा यो समस्या यो प्रकारको हात चाहिँ तपाईँको हात चाहिँ म मेरो परिवारमाथि परोस् गल्ती गर्ने त म हुँ यी सिधा भेडाहरूले के गरेको थिए र भनेर भन्छन् यसकारण आज तपाईँ र मैले यसरी दाउद जस्तो आँखा खोलिनुपर्छ ए मरे मर्छ सके सक्छ म त छोड्दिनँ भन्ने कुरा होइन योना जस्तो हुनुपर्छ योना निनवीमा प्रचार गर्नु जा भन्दाखेरि तर्सिसतिर भागे जाँदाखेरि जुन प्रकारको बाटोमा घटना घट्यो होइन समुद्री आँधी चल्यो योना चढेको पानी जहाजमा त्यहाँको मान्छेहरू सबै आत्यो कसले गर्दा भन्यो योना त सुतिरहेका थिए अनि को हो तिमी कहाँबाट आएको हौ मान्छे भन्दा म परमेश्वरको डर मान्छु भित्र प्रभुको डर मान्थे म चाहिँ यस्तो यस्तो प्रकारले यसरी तर्सिसतिर भाग्दैछु भन्दाखेरि अब के गर्नु त त्यसो भए तपाईँलाई लु भन्नुहोस् त भन्दाखेरि एक अध्यायको 12 पद पढ्नु त योनामा योना एक अध्यायको 12 अनि उनले तिनीहरूलाई भने मलाई उठाओ र मलाई समुद्रभित्र फालिदेऊ तब तिमीहरूप्रति समुद्र शान्त हुनेछ किनभने म जान्दछु मेरै कारणले यो ठुलो आँधी तिमीहरूमाथि आइपरेको हो मेरै कारणले यो ठुलो आँधी तपाईँहरूमाथि आइपरेको हो मलाई समुद्रमा फालिदिनुहोस् साँचो एउटा दाउ जस्तो कुनै समस्या परिस्थिति आयो मेरो कारणले भनेदेखि उठक्कसँगले ब्याकस्लाइड भए पछाडि बसिहाल्छन् मलाई तल झारिदिनुहोस् फालि तपाईँहरू बाँच्नुहोस् यो है सम्पत्ति बाँचोस् तपाईँहरू जनताहरू बाँच्नुहोस् दाउदले पनि त्यसो भन्छ यो नाले पनि त्यसो भन्छ है यसकारण कुनै कुरामा हामी सानो भइदिउँ त फाइदा छन् भने सानो हुनुपर्छ पश्चाताप गर्नुपर्छ है गर्नेको लागि धन्यवाद छ है हामी मिलौँ एक हौँ केही कमजोरता दुर्बलता भयो भने है मलाई क्षमा गर्नुहोस् भन्नु कति ठुलो हृदय हो त त्यो होइन पावल त्यस्तै थियो नि त पावलले के भन्छ दोस्रो ग्रन्थ 4 दिएको 12 पदमा पावल त मृत्यु रोज्ने मान्छे हो मृत्युले हामीमा काम गर्छ जीवनले तिमीहरूमा काम गर्छ भन्छ संसारको मान्छेहरू झन्डा बोकेर के गर्छ फल्ना मुर्दाबाद भन्छ हामी मुर्दाबाद र जिन्दाबाद गर्नु हुँदैन है विश्वासीले चाहिँ होइन हामीले भन्नु पर्दाखेरि त भन्नुहोस् हामी आफूलाई चाहिँ मुर्दाबाद भन्नुहोस् तपाईँहरू जिन्दाबाद हामी चाहिँ मुर्दाबाद भन्नु सक्दैन नि मान्छेले तर पावलले त त्यो भन्छ हामी मुर्दाबाद चाहिँ आफू जिन्दाबाद चाहिँ अरू संसारको मान्छे त आफू चाहिँ जिन्दाबाद अरे आफ्नो नेता जिन्दाबाद अरे अरू चाहिँ सबै मुर्दै बात अरे त्यो राम्रो हो अरूलाई मुर्दाबाद भन्नु हामीले सुहाउँछ विश्वासीले हो पढ्नुहोस् त 4:12 यसकारण मृत्युले हामीमा काम गर्दछ तर जीवनले तिमीहरूमा मृत्यु आफूले रोजेर जीवनहरूलाई दिने हामी विश्वासी हौ नि यसकारण जसरी योनाले पश्चाताप गरे आफूलाई तल झारे ऊ नाश भएन त भोलि त ऊ त झन् साह्रो महान भए परमेश्वरले बचाउनु भयो माछा खटाइदियो उसको पश्चाताप अनुसार
गोपाई भए तीन दिन तीन रात माछाको पेट भित्र बस्ने अनुभव पाए। हेर्नुहोस् त फेरि गएर उसले यति मात्रै भन्दै थिए, अब यति मान्छे 40 दिनमा निनवे नाश हुन्छ। प्रभुले धेरै त थिएन नि त्यसमा, त्यहाँ गएर भन्न सक्यो, बाँचे, निनवेका मान्छेहरू बाँचे, आफूलाई पनि नयाँ अनुभवमा पुर्याए। पश्चातापले हेर्नुहोस् त मान्छेलाई कहाँदेखि कहाँ उचल्छ। यसको गहुँको दाना भुइँमा परेर मरेन भने त्यो एक्लै रहन्छ, त्यसले फल फलाउन सक्दैन, यस कारण हामी चाहिँ मर्नुपर्छ। बाहिर देखाउने विश्वासी होइन, हाम्रो भित्रै हुनुपर्छ। बाहिर हामी जति देख अहिले उफ्रिँदैछौँ नि, होइन उफ्रिँदैछौँ नि हामी, हात देख्नुहुन्छ, आँखा छ, मुख छ, नाक छ, सबैको आफ्नो आफ्नो रूप छ, होइन कोही कस्तो छ, हामी सबै एउटै हुँदैन। जस्तै हामीले सबै परमेश्वरले आफ्नो समयमा सबैलाई सुन्दर बनाएको छ, शरीर छ यो, तर यो के गर्छ, यो थाक्छ, अब सुत्छ भरे, घुर घुर सुत्छ, आँखाले पनि हेर्दैन, कानले पनि सुन्दैन, नाकले पनि सुँग्दैन, जिप्रो पनि सबै, हात खुट्टा सबै सुत्यो, घुर सुत्छ। यो चाहिँ बाहिरी हो, बाहिरी हो, तर भित्रको जो हाम्रो अहिले चलाइराख्ने मुटु छ नि, मुटुले सर्कुलेसन गरेको ब्लडहरू सबै फेरि मुटुमा यसो आइपुग्नुको लागि 22 सेकेन्ड लाग्छन् अरे। यिनीहरू चाहिँ सुत्यो, अब म पनि सुत्छु भनेर मुटु सुतोस् त, हेर्नुहोस् त मुटु कहिल्यै सुत्दैन, जन्मेकोदेखि मृत्युसम्म बिचरा मुटुलाई देख्दैनन् पनि बिचरा, काम मुटु काम देख्छ, यसको मुटु त चेप्टे चेप्टो रहेछ, अलिक ठुलो रहेछ, अलिक सानो रहेछ, कसले भन्छ, भित्री अङ्ग कसले पनि देख्दैन, भित्री अङ्ग देख्दैन है, भित्री अङ्ग देख्दैन। हामी भित्री भएर सेवा गऱ्यौँ भने नि है, बाहिरकोहरूलाई चाहिँ ननापै भन्छ, भित्रको कुरा प्रभुले खोज्नुहुन्छ, भित्रको कुरालाई भिक्षा देऊ प्रभुले भन्नुहुन्छ, भित्रै विश्वासी हुनुपर्छ, मनको यहुदी हुनुपर्छ, जसको प्रशंसा चाहिँ मान्छेबाट हुँदैन तर परमेश्वरबाट हुन्छ भन्छ। रोमीको किताब 2:29 पढिदिनुहोस् त, यसको त हाम्रो भित्रको मान्छे हामी हुनुपर्छ हो, भित्रको मुटुलै फोक्सो कलेजो कसले देख्छ, अहिले त मैले देख्नुहुन्छ त्यो कालो कालो मान्छे नाक्ची अलिक ठुलो रहेछ नि भन्दै होला, होइन यसको आँखा चिम्रे चिम्रे रहेछ भन्ने होला, होइन त्यस्तो त देख्छ नि रूपमा, भोलि पर्सि चिन्नुहुन्छ, भोलिको दिनमा म कहीँ गएर मृत्यु भएर मुटु निकालेर देखाएर ए यो मुटु त त्यो टाइटस तामाङको पो त, कसले चिन्छ, चिन्दैन। तर कहीँ गएर केही मृत्यु भयो भने अनुहार चिन्दा, हो यो भाइको रहेछ हामीले चिन्छौँ भनेर तपाईँले भन्नुहुन्छ। बाहिरी कुरा चिन्छ तर भित्रको कुरा देख्दैन, चिन्दैन। अहिले हेर्नुहोस् भित्री कुरा कति इम्पोर्टेन्ट छ, हामी भित्री भएर हामीले काम गऱ्यौँ भने, पढ्नुहोस् त लु 2:29 छिट्टो, तर जो भित्रबाटको यहुदी हो, जो भित्रबाटको यहुदी हो, उनी यहुदी हो, उनी यहुदी हो, र हृदयको खतना नै खतना हो, हृदयको खतना नै खतनाको हो, जुन लेखिएको व्यवस्थामा होइन, लेखिएको व्यवस्थामा होइन तर आत्मामा हुन्छ, आत्मामा हुन्छ, जसको प्रशंसा चाहिँ मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ। भित्री मान्छेको प्रशंसा मानिसबाट हुँदैन, परमेश्वरबाट हुन्छ है। यस कारण हामी भित्री मान्छे भएर जिउनुहोस्, यो मान्छे भित्री छ भन्छ। मान्छेले हेर्दा नि वृद्ध वृद्ध बोजूहरूलाई चिन्दैन नि त, चिन्छ, चिन्दैन। यस कारण हामी ठुलो ठुलो कुराको पछाडि नलाग है, प्रभुले भन्नुभएको छ है, यर्मिया 45:5 त्यो कुरा छ, त्यतातिरको चाहना गऱ्यौँ भने एक दिन हाम्रो पतन हुन्छ, ढिलो चाँडो पक्राउ पर्छ, प्रशंसा पाएको छु भन्छ नि। यर्मियाको पुस्तक 51 हेर्नुहोस् त, आज प्रशंसाको पात्र मै हुँ भन्ने, आज कहाँ कहाँ थियो, के थियो, के पो कुरा सुन्छ भनेको त अब होइन, फल्ना त खत्तम भयो नि हौ, फल्ना ठुलो दास त बडा त हुन्छ, के पो सुनाउँछ है, है पक्राउ परेन, अहिले छैन भन्छ सेवामा, पक्राउ पर्छ नि एक दिन ठुलो ठुलो कुरा गर्ने त। यसको पढ्नुहोस् त लु, मैले यर्मिया कति थियो 45:5 अनि के तिमी आफ्ना निम्ति ठुला ठुला कुराहरू खोज्दैछौ, नखोज, किनकि हेर म सबै प्राणीमाथि विपत्ति ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ, तर तिमी जहाँ जहाँ जान्छौ ती सबै ठाउँहरूमा म तिमीलाई तिम्रो प्राण। ठुला ठुला कुराको खोजी गर्दैछौ, नखोज है, ठुलो ठुलाको कुरी खोज नगर, त्यो तिम्रो पतन हुन्छ। ठुलो कुराको खोजी गर्ने मयौँ भने परमेश्वरको दृष्टिमा घिनलाग्दो हुन्छ, ठुलो कुराले तपाईँलाई पतन गराउँछ, होइन। आफूलाई नम्र बनाऊ, परमेश्वरले तपाईँलाई समयमा उच्च बनाउनुहुन्छ, परमेश्वरले उच्च बनाएकोलाई कसैले तल झार्न सक्दैन, प्रभुले ल्याएकोलाई
तर जब हामी बलले बुद्धिले शक्तिले क्षमताले पोलिसी लगाएर षड्यन्त्र गरेर जालझेल गरेर झगडा गरेर लडाइँ गरेर केही कुरा लिन्छौँ एक दिन त्यो पतन हुन्छ नराम्रो गरी पाहा पछारे झैँ पछारिन्छ है पाहा पछार्दाखेरि बिस्तारै पछार्छौँ हामी पाहारा छौ भनेर बिस्तारै पछाडि उफ्रेर कहाँ गएछ भए भरको बल लगाएर टाइम पछार्दाखेरि पनि उफ्रिनै पो खोज्छ त पाहा पछार्नु गएको थियो क्या म पनि पाहा समाउनु मन लाग्छ यत्रो पछार्दा पनि गयो हौ भन्छ पाहा पछाडि चाहिँ पछाडि बाइबलमा पनि छ है भजन सङ्ग्रहको किताब ए यहाँ लेखेको छ कतिमा छ 26 अध्यायमा छ धुलो पिठो पारे गरी पछार्छु भन्छ बुझ्नुभयो ठुलो ठुलो कुरा गर्नेलाई यस कारणले गर्दाखेरि प्रभुले के भन्नुभएको छ एक दिन त्यो पक्राउ पर्छ भन्छ 51 अध्यायको यसैमा 39 पद पढ्नुहोस् ल छिट्टो यसैको यर्मिया उत्तेजित हुँदा म तिनीहरूका भोजहरू लगाउनेछु र तिनीहरूलाई उत्तम नहुन्जेल उन्मत्त नहुन्जेल मताउनेछु कि तिनीहरू रमाउन् सदा रहिरहन् निन्द्रामा निदाउन् र नबिउझुन् परमप्रभु भन्नुहुन्छ यहाँनिर हेर्नुहोस् न कतिमा छ 51 अध्यायको यहीँ छ है 41 पोट छ 41 होला कसरी शेषक कब्जा गरियो अनि कसरी सारा पृथ्वीको प्रशंसाको पात्र पक्राउ पर्यो हेर्नुहोस् त सारा पृथ्वीको प्रशंसाको पात्र पक्राउ पर्यो हेर्नुहोस् त वा गरेर ताली बजाउन त पक्राउ पो पर्यो अरे कस्तो हुन्छ विवेकलाई हामीले सफा राख्नुपर्छ एउटा गाउँमा यति राम्रो मान्छे अरे समाजसेवी मान्छे गरिब गुर्बालाई हेर्ने मान्छे यो दुःखको आँसु पुसिदिने मान्छे समाजमा सबैले राम्रो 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 भनेको मान्छे एक दिन त पुलिस आएर एरेस्ट गरेर पो लान्छन् अरे यसले गल्ती गरेको छ भन्दै लगेछ एउटा लेडिजले लगाएछ यसले चाहिँ अब रेप केसमा लगाइदिएछ उसलाई मुद्दा एउटा लेडिजले आएको केटीले यो हुँदै होइन हुँदै होइन एउटा गाउँभरिको सारा मान्छे उल्टेर गएर थानामा उसले ज्ञापन पत्र बुझायो यो मान्छे निर्दोष छ आदर सम्बन्ध छैन समाजसेवी मान्छे सबै हजारौँ त्यो गाउँभरिको मान्छे जाँदा त एउटा केटीको त केही लाग्दैन नि हो र त्यो मान्छे निर्दोष साबुत गरेर उसलाई छोडिदियो घरमा आयो त्यही केटी उल्टा होइन के हो त हावा भइदियो होइन अनि घरमा आइसकेपछि तर त्यो मान्छेले अनि मनमा शान्ति भएन अरे यसरी आफै एक दिन त गएछन् थानामा मलाई म जे प्रकारको जेल सजाय भोग्न चाहन्छु जो मैले जो ब्लेम लगाएको थियो जुन आरोप लगाएको थियो सत्य हो सारा संसार गाउँकै मान्छे सबै मेरो पक्षमा उल्टे तापनि मलाई राम्रो भने त म मान्छे राम्रो होइन मेरो विवेकले कहिले मलाई हेर्नुहोस् त शान्ति दिएन विवेकले घोचिरह्यो जो केटीले ब्लेम लगाएको थियो सत्य कुरा हो मलाई जेलमा लगाउनुहोस् भनेछ हेर्नुहोस् त त्यसले अनि जेलमा लगाइसकेपछि जुन सजाय काट्यो तिर्नुपर्ने फाइनहरू तिर्यो निस्क्यो त्यहाँदेखि उसलाई सफा भएछ सारा मान्छेले राम्रो भनेर आफ्नो व्यक्तिगत विवेक त उसले त गरेकै रहेछ नि त गल्ती त हेर्नुहोस् त प्रशंसाको पात्र एक दिन पक्राउ पर्छ भन्छ किन यस कारण गर्दाखेरि आज तपाईँले मैले यो कुरा बुझ्नुपर्छ है हामीले सेवा गर्दाखेरि यो कुरा बुझ्नुपर्छ यस कारण गोठालाहरूले कसरी सेवा गर्नुपर्छ हामी सावधानी हुनुपर्छ होइन सावधानी हुनुपर्छ है जहाँ पनि किनभने हामीले कसरी चराउने होइन कसरी हेर्ने त हामीले अघि पढ्यौँ नि बिस्तारोसँगले याद गर्नुपर्छ क्या सबैलाई सबैजनाले याद गर्नुपर्छ है वृद्धहरूको ख्याल पनि बन्छ उसले प्रस्ताव गर्छन् भने उसले प्रस्ताव योग्यको फल फलाउँछ होइन गल्ती भए यसलाई भन्दा मान्नुपर्छ कस्तो हुन्छ त होइन यहाँनिर एउटा पद पढिदिनुहोस् त यसैया 40 देखिको 11 पद पढिदिनुहोस् ल फट्टै छिट्टो पढौँ ल यो चाहिँ नमुना हो नि हाम्रो सेवा चाहिँ नमुनाको सेवा हो उहाँले आफ्नो बगाललाई गोठालाले झै चराउनु हुनेछ उहाँले पाठाहरूलाई आफ्नो पाखुराले बटुल्नु हुनेछ तिनीहरूलाई आफ्नो छातीमा उठाएर हिँड्नु हुनेछ हेर्नुहोस् त यो चाहिँ एउटा सबैलाई परिस्थिति अनुसार चराको असल गोठालोको काम हो उसले तितर बितर पार्दैन छरपष्ट पार्दैन आफैलाई नमुना बनाउँछ यो चाहिँ नमुना बनिनुपर्छ भन्छ यसकारण पावलले आफैलाई नमुना देखाएका थिए है फिलिपी 4:9 पढिदिनुहोस् त नमुना बनाएका थिए र हामी चाहिँ नमुना बनिनुपर्छ है वृद्धहरू पनि संयम हुनुपर्छ नमुना बनिनुपर्छ लु पढ्नुहोस् त लु तिमीहरूले जुन कुराहरू सिक्यौ ग्रहण गर्यौ सुन्यौ र ममा देख्यौ ती कुराहरू गर
र शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनुहुनेछ ममा देख्यौ जुन कुरा सिक्यौ म तिमीहरूको लागि नमुना बनेको छु नमुना छोडेर जानुपर्छ हामी नमुना छोडेर ए भोलि जाँदाखेरि हाम्रो दाजु जस्तो हाम्रो दिदी जस्तो हाम्रो आमा जस्तो हाम्रो बाउ जस्तो मण्डलीको बाउ ऊ भयो आज धेरैजना शिक्षकहरू छ तर बाउ चाहिँ छैन है यो भन्छ प्रभुले बाउ खोजिरहेको छ आमा खोजिरहेको छ त्यसरी सम्हाल्ने आपद विपदबाट आफ्नो फाइदा ताक पऱ्यो त्यो अरे नत्र गोदामै भनेको जस्तो नि सट्ट छोडेर जाने परमेश्वरले त्यस्तोलाई त भयङ्कर त्यो होइन हामीले त श्राप दिनु पनि हुँदैन यस्तो परमेश्वरकै हो भने बढाएर लान्छन् फलाएर लान्छन् होइन यस्तो र त्यस्तो हामीले दोस्याउनु पनि कसैलाई हुँदैन होइन प्रभुको योजना के छ हो तर त्यहाँ बाइबलमा के भन्छ जसले आफ्नो बगाल छोड्छ जकरियाको किताब 11:17 पढ्नुहोस् त जकरिया 11:17 जकरिया 11:17 आफ्नो बगाललाई त्याग्ने त्यस निकम्म गोठालालाई धिक्कार त्यसको पाखुरामाथि र त्यसको दाहिने आँखामाथि तरवार पर्नेछ त्यसको पाखुरा पुरै सुक्नेछ र त्यसको दाहिने आँखा पुरै अँध्यारो हुनेछ आफ्नो बगाललाई त्यागेर जाने छोडेर जाने गोठालाहरूलाई परमेश्वरले धिक्कार यहाँ कस्तो कस्तो दण्ड आइपर्छ त्यो माथि प्रभुको वचन दुःखमा सुखमा त साथ पो दिनुपर्छ त होइन उसलाई त सम्हाल्ने कोसिस पो गर्नुपर्छ त सम्हाल्नु पो पर्छ त आज हामीलाई होइन परमेश्वरको वचनद्वारा सम्हाल्नुपर्छ Hebrews 13:4 प्रभुको सामर्थ्यको वचनले हामीले सम्हाल्नुपर्छ धेरैजना आत्माहरू हुन्छन् सेवा दिने हुन्छ के गर्ने तर सम्हाल्ने हृदय चाहिँ हुनुपर्छ है सम्हाल्ने भनेको छोराले सम्हाल्छ है आफ्नो बाउको सेवा छोराले निस्वार्थ मान्छेले मात्रै सम्हाल्छ मण्डली चाहिँ परिवार मण्डलीको लागि जे चाहन्छ मर्नु पर्यो मर्छ योनाले जस्तो फाल्दियो भन्दा पनि फाल्छ दाउदले जस्तो आफ्नो कमजोर त मानिलिन्छ त्यो चाहिँ हो कि होइन एउटा अनुभव गर्नुहोस् त एउटा घरमा तपाईँको घर बनाउने काम छ लेबरहरू आयो काम गर्यो हाजिरामा मिस्त्रीहरू आयो काम गर्यो हाजिरामा 4 बज्यो बिहान कति बजीदेखि काम लाग्छ कति घन्टा 4 बजेपछि ठक्क ड्यु ल हाम्रो ड्यु 4 बजे है हजुर हामी गयौँ है भन्छ खात्रा खुत्रो आफ्नो आफ्नो घरतिर जान्छ अब सँगसँगै घरको छोराले पनि काम गरिरहेको छ 4 बजे है भनेर अब त्यो लेबरहरूसँगै मिस्त्रीहरूसँग पनि घरमा जान्छ जाँदैन घरको छोराले सम्हाल्छ सम्हाल्छ सम्हाल्दैन भाँडा कहाँ फालेको छ बेल्चा कहाँ छ कर्नी कहाँ छ कहाँ कहाँ के छ सबै थन्को मनको चाबी हेर्छ यताउता हेर्छ ठक ठक ठिक सबै कहाँ कहाँ के छ दैलो सैलो चाबी लागेन कता के हो त्यो अरू जत्तिकै मात्रै गर्छ छोराले राति पानी पऱ्यो भने कहाँ कहाँ सिमेन्ट छ भित्सा कि के हुन्छ नोक्सान हाम्रै हुन्छ त्यो चाहिँ छोराको काम हो क्या अनि सर्थ प्रकारले गर्ने बाउको सेवा छोराले गरे चाहिँ तिमीले गर्थ्यौ भन्छ नि त Philippians 2:21-22 त्यो चाहिँ छोराको सेवा हामी जे हामी काम गर्ने खेतालो होइन नि त हामी सबैजनाको साझा कर्तव्य हो प्रभुको घर सम्हाल्ने यस कारण सम्हाल्ने आत्मा लिएर हामीले सेवा गर्नुपर्छ है सम्हाल्ने आत्मा लिएर सेवा गर्नुपर्छ अनि यस्तोहरूलाई चाहिँ तिमीहरूले आदर गर्नुपर्छ है जसले सम्हालेर सेवा गर्छ बाउको काम गर्दैछ हो कि होइन त Pahilo Koranthi 16:15 पढिदिनुहोस् त Pahilo Koranthi 16:15 पढ्नुहोस् हे भाइहरू हो म तिमीहरूलाई विन्ती गर्दछु तिमीहरू स्टिफनसको घरानालाई चिन्छौ जो अखैयाको पहिलो फल हुन् र तिनीहरूले पवित्र जनहरूको सेवाका निम्ति आफैलाई अर्पेका छन् अनि तिमीहरू यस्ताहरूको अधीनमा बस साथै हामीसँग काम गर्ने र मेहनत गर्ने हरेकको अधीनमा बस यस्तोहरूलाई आदर गर अनि यस्तोको अधीनता पनि बस्छ जसले बाउको काम गर्छ जसले सम्हाल्ने काम गर्छ दुःख सुखमा तपाईँले साथ दिन्छ रुएको बेला आँसु झरेको बेला आँसु पोछिदिन्छ आफ्नो छोराछोरी जस्तो गर्छ यस्तोहरूलाई आदर गर्नुपर्छ कसले गरेको छ यो त हामी त जान्दैनौँ हामी त अलिक पराईको मान्छे हौ होइन त्यो इज्जत गर्नुपर्छ आमाहरूलाई इज्जत गर्नुपर्छ हो कि न त प्रभुको वचन यो भन्छ अनुहारको जीवनकालमा मण्डलीमा शान्ति हुन्छन् अरे होइन शान्ति हुन्छन् अरे किन यिनीहरू चाहिँ के हो त बाउ हो भन्छ है थिसोलिन किताब बाउले जस्तै काम गरे आमाले जस्तै काम गरे दाजुले जस्तै काम गरे है धेरैजना शिक्षक तिमीहरूको बिचमा छ तर खोइ बाउ चाहिँ भन्छ Pahilo Koranthi 4:15 नपढौँ ल ढिलो हुन्छ यस कारण गर्दाखेरि अब यो दोस्रो कुरा भयो तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ बाइबलमा विश्वासीहरू पनि होसियारी हुनुपर्छ नेतृत्व गर्नेलाई मात्रै होइन विश्वासीको कारणले पनि कति समस्याहरू आउँछ अगुवालाई मात्रै दोष दिनु हुँदैन बुझ्नुभयो
अगुवालाई मात्र। घरमा बाउ आमा झगडा पऱ्यो भने आमा माइत जानुहोस् भन्नु, बाउमा झगडा ए बाउ ड्याम दिनुहोस् हौ आमालाई, हाम्रो आमालाई त कुटेकै हेर्छ भन्नु। आमा बाउ मिलाउनुपर्छ छोराछोरीले पनि, होइन छोराछोरीले मिलाउनु पर्छ त, आमाको पट्टि दुईजना भन्ने त्यस्तो हो र विश्वासीले पनि याद गर्नुपर्छ प्रभुको वचनमा है। त्यो कुराहरू के छ त भन्दाखेरि यहाँ प्रस्थानको पुस्तकमा पढ्नुहोस् त 32:19 पढ्नुहोस् प्रस्थान, यो चाहिँ अन्तिम ल लु पढ्नुहोस् त छिट्टो पढ्नुहोस् ल, यो अन्तिम भाग हो यो चाहिँ। अनि यस्तो भयो जब उनी छाउनीको नजिक आए र त्यो बाछो र नाच देखे तब मोसाको रिस दन्कियो र आफ्ना हातबाट उनले ती पाटीहरू फ्यालिदिए र तिनलाई तल पहाडको फेदमा फुटाइदिए। हेर्नुहोस् त त्यहाँनिर उनीहरूको के छ, तिनीहरूको मुसा होइन परमेश्वरको वचन लिन है सिनाई पर्वतमा गएका थिए, 40 दिनमा नआउँदाखेरि त त्यहाँ त ए लीला गर्न उठेछन्, के गरेको हारुन यो भन्दा ए यिनीहरू हेर्नुहोस् यिनीहरूलाई तपाईँले देखेकै हो जानेकै हो बुझेको जति गर्दा पनि मान्दैन, खोइ मुसा कहाँ गयो भन्छ ढिलो भयो भन्छ, अनि यसो गर्दै यिनीहरूले यस्तो गर्दैछ है भन्छ। त्यो देखेर के भयो, मुसाले आएको प्रभुको वचन फुटाइदियो, डङ्ग वचन तोडियो। हेर्नुहोस् त विश्वासीले धैर्य धारण गर्न सकेन, होइन विश्वासीले धैर्य धारण गर्न सकेन हो कि होइन त। यसकारण गर्दाखेरि कोही दुईजना झगडा गर्दैछन् भने छोराछोरी विश्वासीहरूले मजबुत भएर एक हुनुपर्छ। हामी एकजना कोही पनि कहीँ जाँदैन, एक्लै जान्छ कोही हो कि होइन त। 4-5 जना छोरी 10 जना छोरीछोरी छ, म त जान्छु घरमा बस्दिनँ तेरो बाउसँग बस्दिनँ मलाई कुट्यो भन्यो भने यसो छोराछोरीले याद गर्नुहोस् आमाको पनि धेरै मुख चलाएको हो नि त हौ, भन्नु नभन्नु बाउ गलेर आएको बेला भात खाने बेलामा के भनेपछि बाउले पनि कराउँदैन कुटी सुट्छ नि त हौ, आमाकै गल्ती छ है, सब एक हुनुपर्छ। तपाईँ जाने भा जाउँ जाउँ, छोराछोरीले आमा जाउँ जाउँ म तपाईँपट्टि भनेर गएको त होइन, 10 जनै छोरीछोरी अथवा 5 जना ए बाउसँगै बस्नु हुँदैन भनेपछि आमा यिनीहरूले नमानेर छ ऊ पनि त्यहीँ बस्छ नखलक्क हो कि होइन त, ऊ पनि त्यहीँ बस्छ एक्लै जान्छ त हुन्छ आमा जानुपर्छ होइन, त्यस्तो भनेपछि त उस्किहाल्छ त सैतान उकास। छोराछोरीको पनि काम हो नि त्यसमा एकै ठाउँ बस्नुपर्छ, अरूलाई मात्रै होइन नि त। यस कारणखेरि हामीले 107:32 पढिदिनुहोस् त, मुसालाई किन त्यो समस्यामा पर्यो, मुसाले प्रतिज्ञा गरेको देश देख्नु पाएन इजरायलीहरूले गर्दाखेरि, मरिबाको पानीमा उसले त्यहाँनिर परीक्षामा ऊ फेल खाए बिचरा मुसा है। पढ्नुहोस् त ऊ देखे तर त्यहाँनिर पुग्न सकेन, लु पढ्नुहोस् त लु। अनि उनीहरूले मानिसहरूको सभामा पनि उहाँलाई उच्च पारुन र बुढा प्रधानहरूको बैठकमा उहाँको स्तुति गरुन। कति पढ्यौ, 107:32। उनीहरूले मरिबाको पानीमा पनि उहाँलाई क्रोधित तुल्याए, यसैले उनीहरूले गर्दा मोसाको खराबी भयो। उनीहरूको गर्दाखेरि मोसाको खराबी, मोसा पनि त्यसरी भयो, अनि मोसा के भयो त खराबी। व्यवस्था 32:51 पढिदिनुहोस् छिट्टो। किनकि तिमीहरूले जिनको उजाड स्थानमा मरिबा कादेशको पानी लिएर इसरायलीहरूको बिचमा मेरो विरुद्ध अपराध गर्यौ, किनकि तिमीहरूले इसरायलीहरूको बिचमा मलाई पवित्र मानेनौ हो। अनि 52 तरै पनि तिमीले आफ्नो सामु त्यो देश देख्नेछौ, तर तिमी त्यस देशमा जान पाउने छैनौ जुन म इसरायलीहरूलाई दिन्छु। देख्यौ तिमीले जुन गल्ती गर्यौ, मोसा कसको कारणले गर्दा जानु पाएन कनान देशमा प्रवेश, आँखाले मात्र देख्न पाए, यो शारीरिक रूपमा जानु पाएन होइन, शरीर रूपमा जानु पाएन बिचरा, सारा भिडहरूको त्यो गल्तीको कारण उसको रिसको कारण पानीमा हेर्नु मरिबाममा परीक्षामा फस्यो, मसाले साक्षी पारी फुटाउनु पऱ्यो बिचरा। आज हेर्नुहोस् त यसै कारण गर्दाखेरि आज बाइबलमै भन्छ, कति ठाउँमा त्यस्तो हुन्छ तर विश्वासीहरूले यो कुरा राम्रो बुझेर घरको छोराछोरीहरू हो, छोराछोरीले एक भयो भने बाबामा मिलाउन सक्छ, तर छोराछोरी यता त्यता भइदियो भने त हुँदैन। यस कारणखेरि बाबामाको मात्रै गल्ती पनि हुँदैन, अगुवाको छोराछोरीले पनि याद गर्छ। यहाँ बाइबलमा 51:1 पढिदिनुहोस् त, यहाँ त्यस्तो पनि हुन्छ 51:1 होइन पढिदिनुहोस् त लु, कतिमा छन् भने अघि हामीले पढ्यौँ नि यर्मियाई रहेछ, यर्मियाई 51:1
छयालिस पद छिट्टो पढ्नुहोस् छयालिस पद। अँ नत्र त कहीँ देशमा सुनिने खबरले गर्दा तिमीहरूको हृदय हताश हुन्छ कि र तिमीहरू भयभीत हुन्छौ कि किनकि एउटा वर्षमा एउटा खबर मचिनेछ र त्यसपछि अर्को वर्षमा अर्को खबर चल्नेछ अनि देशमा अत्याचार। त्यस्तो अर्को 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 गर्दै चिरा पर्दै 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 नि यहाँ लेखेको छ धेरै ठाउँमा भजन सङ्ग्रह 55 को चाप्टर भित्र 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 बकिरहेको हुन्छ क्या हृदय बग्दै गएको हुन्छ न्यु पार्छ हो कि न त अनि त्यहाँबाट के हुन्छ उता पढ्देऊ। एकजना शासकको विरुद्ध अर्को शासक एउटा शासकको विरुद्धमा अर्को शासक पर्छ ठुल्ठुलो भइदियो क्या हो कि न त मौरीहरू छुटिन्छ नि एउटा राणा दुईवटा राणा भयो भने त्यसमा एउटा राणा चाहिँ के हो त सानो भयो छुटिँदैन त्यसमा सुरवीर सुरवीर भन्छन् 46:12 पढिदिनुहोस् त 46:12 यसैमा जाति जातिले तेरो शर्मको बारेमा सुनेका छन् र तेरो चिच्याहटले देश भरिएको छ किनकि सुरवीर सुरवीरसँगै ठोकिएको छ र दुवै एकसाथ लडेका छन्। हेर्नुहोस् त सुरवीर सुरवीर कुस्ती खेल्छन् अरे शासक शासक कुस्ती खेल्छन् अरे घरको गार्जेन तर त्यहाँ चाहिँ के हुन्छ कस्तो एउटा सानो भइदिनुपर्छ होइन सानो भइदियो हजुर माफ गर्नुहोस् जे गल्ती भयो भइहाल्यो हामी मिलेर सेवा गरौँ है अब्राहमको हृदय भएको मान्छे त्यस्तो चाहिँ बुझ्नुभयो बुझ्नुहोस् है होइन उत्पत्तिको 13:8-9 पद पढिदिनुहोस् त त्यसपछि अब्राहमको हृदय ठुलो हृदय भएको दाउद जस्तो हृदय भएको योना जस्तो बरु म बस्छु के गर्नुपर्छ मैले त्यो भन्नुपर्छ मनली बात छन् भने त्यो सम्पत्ति जोगिनुपर्छ बुझ्नुभयो पढ्नुहोस् त। अनि अब्राहमले लूतलाई भने म तिमीलाई बिन्ती गर्दछु मेरो र तिम्रो अनि मेरा गोठालाहरू र तिम्रा गोठालाहरूको बिचमा कुनै झगडा नहोस् किनकि हामी भाइ बन्धु हौ के सारा देश तिम्रै सामु छैन र म तिमीलाई बिन्ती गर्दछु मबाट अलग हो तिमी देब्रेतिर गयो भने म दाहिनेतिर जानेछु वा तिमी दाहिनेतिर गयो भने म देब्रेतिर जानेछु। कस्तो राम्रो हृदय अब्राहमको उसले पालेको हो नि लुत भतिज हो नि तर उसको भतिज र भतिजको गोठालो लुतको गोठालोहरू र अब्राहमको गोठालोहरू झगडा परेछ झगडा परेर त घरमा आयो आज त हामी भक्कु फाइट पऱ्यौँ नि भन्दै लुथले लुथलाई सुनायो देश अलिक मजाले हान्नु पर्थ्यो नि भन्दै होला लुथले चाहिँ अब्राहमले चाहिँ के भने किन झगडा गरेको हँ तिमीहरू झगडा गर्नु हुँदैन यिनीहरूको कारण गर्दा हाम्रोमा फाटो हुन्छ होला हो भनेर यसो हेऱ्यो भतिज आउँछ आउँदैन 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 आएन ऊ आफै झुक्नु गयो भतिज के गर्दैछौ लुथ भन्दै गयो यसो हेर अब्बै यो पो आएछ बाँच्नु आएको होला हौ अब तेरो गोठालोले मेरो गोठालो कुटेछ थक्क ठुलो भन्छन् होला भनेको त म पनि कहाँ कमजोर मुख उध्याएर बसेको थियो होला भतेज हामी त आफ्नो नातेदार हौँ उनीहरूको गोठालोको कारण हामीमा जा कहिले फाटो नहोस् हामीमा अमेल नहोस् ल होइन तिमीले रोज तिमीले के चाहन्छौ तिमी दाहिनेतिर रोज भने म देब्रे जान्छु देब्रे रोज्यौ भने म के जान्छु म चाहिँ दाहिने जान्छु भने हेर्नुहोस् है त अब है अब त्यहाँनिर चाहिँ मेरो अब 5 मिनट अगाडि लागेको थिएँ अलरम अब टाइम भयो भनेको अनि जान्छु भने ए त्यही त खोजेको नि उसले त लुथले त राम्रो राम्रो सदम गमरा हरियाली पानीले भएको र चाहिँ ऊ त्यहीँ बसे बिचरा तर अब्राहम जहाँ बस्यो त्यहीँ प्रभुले आशिष दिनुभयो फल्दै फुल्दै गए लुथको अवस्था के भयो लास्टमा केही रह्यो होइन थेदिएस र यहुदाको पारा भएको भएन सर प्रश्न केही रहेन केही रहेन केही रहेन नम्रतालाई के गर्छन् परमेश्वरले के गर्नुहुन्छ त पहिलो पत्र 5:5 पद पढिदिनुहोस् त नम्रतालाई प्रभुले अनुग्रह गर्नुहुन्छ है यस कारण फलेको फल झुक्छ याद गर्नुहोस् नु पढ्नुहोस्। यही प्रकारले हे जवानहरू हो आफूलाई प्राचीनहरूको अधीनतामा सुम्प आफूलाई प्राचीनहरूको अधीनतामा सुम्प तिमीहरू सबै एक अर्काको अधीनतामा बस सबै एक अर्काको अधीनतामा बस र नम्रतालाई पहिर होइन नम्रहरूलाई के गर्नुहुन्छन् अरे अहिले यहाँ के पढ्यो अनुग्रह गर्नुहुन्छ भमनीहरूलाई प्रभुले विरोध गर्नुहुन्छ नम्रतालाई प्रभुको अनुग्रह रहन्छ झुक्यो अब्राहम झुक्यो अनुग्रह परमेश्वरको भयो साँच्चै प्रभु कति खुसी
अब्राहमको जीवनमा अति आशिष भएर आज अब्राहमको सन्तान हामीले भनिनु मनपर्छ, लुतको सन्तान भनिनु को मनपर्छ? कसैको नाम लुत राखिदिन्छ? खोइ दिदी बहिनीहरू हुन्छ लुत, गोठालो यस्तो भयो भने त राख्दैन भन्दै थियो नि एउटा सेवाघर। मैले पनि थुप्रो देखेको छु, विकास बलले भन्दै थियो एउटा जिम्मेवारी बुढो मान्छे मै जिम्मेवारी हिँडिराख्ने सेवा एउटा सेवाघरको नाम राखिदियो भनेको त सेवाघरको नाम तपाईँहरूको नाबाल पो राखिदियो अरे। उहाँले भन्नुभएको हो त सेवाघरको नाम नाबाल हुन्छ, मै विश्वासीको घर, विश्वासीको घर नाम राख्दा नाबाल है तपाईँको घरले नाबाल भनेर प्रार्थना गर्नु। हेर्नुहोस् त बाइबलीय ज्ञान छैन नाबाल, कसै कसैले होइन उहाँले भन्नुहुन्थ्यो। अब मैले कति ठाउँमा देखेको छु मान्छेको नाम राख्नु गएछ भरे नाम फेर्नुपर्छ के नाम, माथि मैले नाम फेर्दे नानी तिम्रो नाम के राप भन्छ त्यो छोरीले। अब मैले चाहिँ तर कसले राख्थ्यो त भन्दिनँ, बदनाम हुन्छ नि त बिचारी मरीको होइन जानेन होला भनेर, नानी तपाईँ नाम राख होइन यस्तो यस्तो भनेर अर्कै रहबाट उठेको रेबिका भनेर राखिदिएँ, हो कि होइन रेबिका भनेर राखिदिएँ। उसले त भुल गरेर त गरेको त नजानेर नि, तर पनि जान्दैन भने किन नाम राख्नु, म त जान्दिनँ नानी बाइबल पढ्नु जान्दिनँ भाइ हो, राहाप ठिक हो कि होइन सोध्नु थियो नि त अर्कोलाई, राहाप राखिदिनु। हेर्नुहोस् त अब विश्वासीले बाइबल पढेको थिएन होला, बाइबल पढेको भए त आमाले राहाप त हुँदैन बडा भन्थ्यो होला नि त, हेर्नुहोस् त राहाप पो राख्दैछ हो कि होइन। माथि बिचरा एउटाको नाम फेरेको छैन, बुढो भइसक्यो त्यो बाजेको दाजुको नाम कोरेन्थी अहिले पनि फेरेको छैन, नाम के हो तपाईँको कोरेन्थी हो भाइ भन्छ माथि एल्सादैमा माथि कोरेन्थी पहिला जाँदा कोरेन्थी लेखिरहे, नाम के हो तपाईँको कोरेन्थी मण्डलीको नाम हो भन्छ नाम लेख्ने चाहिँ क्या होइन मेरै नाम अनि के नाम हो भन्छ कोरेन्थी ढुट्टो हुन्छ। यसरी हेर्नुहोस् त पारा आउँदैनन् भने कि त मैले भनिनँ ठुलो हुनु जान्नु कि त सानो हुनु माग्नु, ठुलो हुनु पनि जान्दैन सानो हुनु पनि मान्दैन भनेको मान्दैन आफै पनि जान्दैन, अब के गर्नु अप्ठ्यारो हुन्छ उसो अप्ठ्यारो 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 हो। यस कारण गर्दाखेरि आज हामीले इत्यादि कुरा जान्नुपर्छ है यो कुराहरू चाहिँ। यस कारण हाम्रो काम चाहिँ के हो त विश्वासीको उत्पत्ति 45:24 पढिदिनुहोस् ल, 45:24 लु पढ्नुहोस् त उत्पत्ति 45:24। यसरी उनले आफ्ना दाजुभाइहरूलाई पठाए पठाए र उनीहरू हिँडे अनि उनले तिनीहरूलाई भने बाटोमा झगडा नगर झगडा नगर है। कसलाई सम्झाउँदैछ? सानो भाइले दाजुहरूलाई आफूभन्दा सम्झ झगडा उनीहरू झगडा गर्थेछ नि त, झगडा नगर्नुहोस् ल दाजुहरू, भाइले सम्झाउनु पर्ने हो र यस कारण सम्झाउनु हुँदैन भन्ने छ र। यस कारण विश्वासीहरूले घरमा बाबुआमा झगडा गर्छ, छोराछोरीको लागि पनि हामीले कन्ट्रोलमा गर्छ नि छोराछोरीले, बाबुआमा झगडा गर्छ बुद्धिमान बाबुआमा छन् भने नि, छोराछोरी आइपुग्यो भने कुद्धेर स्कुलबाट आइपुग्यो भने बाबुआमा टक्रा ठुक्रु पठाए नानी आइपुग्यो, बुद्धिमान छ भने त चुपचाप लागेर बसिहाल्छ नि, जो लागेर बस्छ आमा के गर्नुभएको ठुल्ठुलो को आएको छ घरमा भन्ने आउँछ, बाबुआमा मात्रै छ होइन यहाँनिर भनेर भन्नु पऱ्यो, छोराछोरीकै छेउमा लाप्पा डङ डङ्ग्रा डुङ्डुङ खेल्नु भएन नि त, घरको गार्जियनले डराउनु परेन, भोलि बाबामा बाबामाको एक ठाउँमा त म भिजिट गएको त कुट्टा कुट पर्दैछ, मलाई भने भाइ अहिले कति बज्यो भाइ भन्छ म जाने बेलामा, अनि अहिले त बज्यो दाजु 2:30 भयो, हेर्नुहोस् त मलाई अहिलेसम्म यहाँले भाद्दिएको छैन भाद्दिएको छैन भाद्दिएको छैन भन्यो, अनि मैले खा भनेको होइन खा भनेको होइन भन्छ आयो है, अनि म पुग्दैछु सुँगुरको चारो दिने दोकान सुँगुरको चारोको भाँडाले श्रीमान लानु ल लाप्पा पर, मैले छुट्ट्याएँ बोएर र भाइ आजदेखि म बस्दिनँ लेखापढी गर्दै भन्छ एउटा कपी र नानीको स्कुलको होइन खाता र डटमेन ल्याएर मलाई लेखापढी गरिदिनुहोस् भन्दै आउँछ बुढोले क्या। अब यस्तो गऱ्यो भने राम्रो हुन्छ, आमालाई चुट्छन् श्रीमती चुट्नुहुन्छ, अनि श्रीमतीले पनि श्रीमानलाई आदर गर्नु पर्दैन हो कि होइन, विश्वासी भएर प्रभुको आज्ञा हो नि त्यो। भोलिको दिनमा तपाईँको छोरी ज्वाइँले चुटेर टाउकोमा टुटुल्का पुऱ्याएर आउँदा मलाई ज्वाइँले कुट्यो भन्दा ठिकै छ छोरी मैले पनि तेरो आमा कुटेको हो भन्नु परेन, त्यसो भन्नु किन कुटेछ मिलेर बस भन्ने ठाउँै छैन नि त, ठाउँै छैन, म झगडा गर्छु भनेदेखि के गर्नु होइन,
ठिकै छ, कुटाइ खा, छोरी मान्छे हो, यस्तै हो तेरो भन्नु भएन नि त। हेर्नुहोस् त, यस कारण गर्दाखेरि हाम्रो व्यवहारिकता कुरा, अरूको लागि पनि हामी इज्जतलाई याद गर्नुपर्छ। के भन्छौ अब्बै, होइन यसलाई मानिलियो भने भन्नु याद गर्नुपर्छ नि। यस कारण गर्दाखेरि हामीलाई प्रभुले हामीलाई के भन्छ, सम्हाल्ने सेवाकै यो चाहिँ होइन, सम्हाल्ने हो होइन, सम्हाल्ने सेवाकै हो। वचन दिँदाखेरि हामीले प्रभुको वचनलाई याद गरेर दिनुपर्छ। पढिदिनुहोस् ल, एउटा पत्ला सम्हाल्ने सेवा यो चाहिँ, हामी सम्हालिनुपर्छ फेरि हामी पनि होइन, हामीले याद गरेर सेवा गर्नुपर्छ ल। यस गर्दाखेरि हामीले अघि पढ्यौँ होइन, अर्थी दिन, शिक्षा दिन, सम्हाल्नको लागि सेवाकै प्रभुले हामीलाई दिएको हो होइन। यो हामी कुनै रीतिविधि होइन, भित्रबाट बोझिलो हुनुपर्छ होइन, आफ्नो इतिहासलाई कायम राख्नुपर्छ, नमुना बनिनुपर्छ। साधारण हो नमुना, मलामीमा गएको ढिलो भयो, आउँदा आउँदा आउँदै टाढो थियो मलामी, गएन एकजना दुई रात, लु जाउँ हो घरमा, मलामी त भेट्दैनौँ अब त टाढो, गाडी सकेको त हुन्छ होला, घरमा गएर यसो प्रार्थना त गर्दै आउँ न, शान्त हुन त हुन्छ भनेर साइकलमा भरे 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 गएको। चिया बगान दुईपट्टि बिचको बाटो सल्ल जानुपर्छ, चिया बगानको छेउछाउमा ठुलो ठुलो सिरिसको रुखहरू हुन्छ। अब त्यतिखेर भइसक्यो, 4 बजिसक्यो, अब त कहाँ हो, अब त मलामी गइसक्यो, र पनि बेलुका बसौँ, केही छैन, यसो प्रार्थना गरेर आउँ भनेर गएको त, परबाट केटाहरू त आयो है, फर्किँदै रहेछ मलामी त, सल्ल आयो क्या साइकलमा, सबै साइकल साइकल थियो त्यतिखेर, बाइक थिएन। आएपछि म चाहिँ अलिकति केटाहरूले जिस्क्याउने होइन, त्यस्तो खालको होइन, हौ त्यस्तो गफ गर्ने हौ त्यस्तो हुन्छ, अनि म चाहिँ के हिसाब, एकछिन लुकौँ न भने कि, साइकल यस्तो चेपमा लगाएर डबल थियो साइकल, त्यो चियामा त्यति अल्गो हुन्छ, त्यहाँ साइकल यस्तोमा लुकिहाल्यो, ठुलो सिरिसको बाटोमा यसरी लुक्यौँ, बाटो यस्तैमा छ, सल्ल 3-4 जना केटाहरूको बिस्तारै साइकलमा बात मार्दै आउँछ साइडमा। अब त त्यो मण्डलीमा त्यो केटाजोरको, अब चाहिँ यो मण्डलीमा कतै शान्ति हुन्छ कि यार भन्दै जान्छ हो, टक्कै त्यही सुन्नुको लागि त्यहाँ लुकेको जस्तो भयो क्या म त, यो मान्छेको गवाई त ठिक्रै नछ, लु त्यसरी पो मरेको रहेछ त हौ, कहिले आँखामा बिजाउँदा नगर्ने हाम्रो बाबु गयो भन्दै रुने होस् न सबैजना बिलाप गर्ने, आखिर के छोडेर जानु छ, असल कामहरू छोडेर जानु छ, एउटा नमुना छोडेर जानु, उहाँ जस्तो को छ, उसको काम त पुस्ता पुस्तासम्म बोल्छ नि हो, हाम्रो फटा थियो, बदमास थियो, रट्टरी होस् हो, कहिले कहीँ सेवामा आउँथ्यो, दुःख दिएर मन्दिरलाई, आम्मामा गएछ नि त्यो, जाउँ हो 2-4 नगर पुर्दिउँ, त्यो त्यस्तो ठुलो कुरा होइन नि त होइन, एउटा सम्मान पाउनुपर्छ पृथ्वीमा पनि, कोसिस गर्नुपर्छ, जति हामी फटा थियौँ, बदमास थियौँ, विश्वास नगर्दथ्यौँ, आएर जानी जानी गर्नु हुँदैन, हामीले परिवर्तित हुनुपर्छ सबैजना, अनि इनाम पाउनको लागि पर्खिनुपर्छ, छोराछोरीहरूले जवानहरूले पर्खिनुपर्छ। म सधैँ भन्छु अरूलाई, एउटा फल मिठो छ है, मैले भन्न बिर्सेछु, फल मिठो छ, कति मिठो, सुन्तला कति मिठो, अङ्गुर कति मिठो, कहाँ फलेको गाउँको मिठो हुन्छ नि त, मिठो छ भने यसको त बिरुवा लान्छु भने बिरुवा पनि लान्छ, हेर्दा नराम्रो भने चाखेपछि मिठो हुन्छ नि। अब अरूलाई स्वादिष्ट बनाउनु, अरूको जिब्रो पड्काइ माग्नु, क्या दामी भनेको, अरूलाई राज्य गरेको नि त, अरूलाई शान्ति दिएको, त्यसले त्यो ठाउँमा आइपुग्नु कति सङ्घर्ष गर्नु पऱ्यो होला, त्यो रुखले बिउ भएर भुइँमा पुम्रिनु पुम्रिँदा उम्र ठुलो हुनुपऱ्यो, एक पाते दुई पाते हुँदा कति वर्ष लाग्यो, आँधी बेरी तुफान हिउँद वर्षा पुसमाघको जाडो वैशाखको खडेरी भदौरे घाम चैत वैशाखको होइन, सहेर ठुलो भएर असिनाहरू भरेर केले पो खाने हो कि बार बार्दै बार, कति वर्षमा बिचरा ठुलो भएर रसिलो भएको हो नि, भनेपछि आज एकैचोटि छट्टै हुन्छ। एउटा रुखलाई हेर्नुहोस् त, चैत वैशाखमा मरेतुल्य हुन्छ, कोही बेला फुलेको जस्तो हुन्छ, कोही बेला पातै मात्रै हुन्छ, भने हाम्रो जीवन यसरी नै धैर्यताको साथमा प्रभुको सेवा गरौँ भने हामी एक दिन इनामको योग्य अवश्य पनि बनिन्छौँ ल। प्रभुले सहायता गरेको हुन् भन्नुहोस्।